आज चाहिँ म बीबीएस फर्स्ट इयर को इकोनोमिक्स को यूनिट 3 को इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई भन्ने च्याप्टर को न्यूमेरिकल गर्दैछु। यो 2076 क्वेशन नम्बर 3 मा सोधे क्वेशन हो। यो क्वेशन गर्नु भन्दा अगाडि नै मैले यो अगाडि बनाएको जुन भिडियो छ नि त्यो भिडियो हेर्नु भयो भने नि तपाईहरुले क्लियर बुझ्नुहुन्छ क्या। त्यसमा चाहिँ मैले फर्मुला कसरी आयो, फर्मुला कसरी क्रिएट गर्ने, कुन हुँदाखेरि के फर्मुला युज गर्ने भन्ने कुरा सबै मैले सिकाएको छु क्या। यो त नि यूनिट 3 को च्याप्टर त प्राय 10 मार्क्स को सोध्छ कि यहाँबाट यति सजिलो छ नि इकोनोमिक्स को लागि। यो भनेको त नि एउटा गिफ्ट जस्तै हो क्या। त्यतिकै फ्रीमा आएको गिफ्ट हो। 10 मार्क्स ल्याउनु अनि बाँकी 90 मार्क्स लिएर 100 पुराउनु भने यो गिफ्ट दिएको क्या हामीलाई। अब हामी यो गिफ्टको हिसाब गर्दै कति सजिलो छ क्या। यो त्यस्तो गाह्रै छैन। यतिको सजिलो त हिसाब नि हामीले समुद्रमा गएर बरु डल्फिन गई भेटिन्छ हैन। यति सजिलो हिसाब त कहीँ पनि भेटिँदैन क्या। त्यति सजिलो हिसाब। अब हेरौँ क्वेशनले के भन्छ। कन्सिडर द फलोइङ शेड्युल भनेर एउटा हामीलाई टेबल दिएको छ अरे। अब टेबलमा के दिएको छ हामी हेरौँ है त। पोइन्ट्स ए बी सी डी तीनटा पोइन्ट्स दिएको छ। तीनटा पोइन्ट्स को पीएक्स भनेको प्राइस अफ एक्स गुड्स भनेको कुनै एउटा वस्तु छ अरे। त्यो वस्तुको नाम चाहिँ एक्स दिएको छ अरे क्या। अनि त्यो वस्तुको प्राइसलाई चाहिँ के जना डिनोट गरेको हामीले पी, त्यही भएर प्राइस अफ एक्स कमोडिटीज भनेको। अब हेरौँ त क्यूडीएक्स भनेको क्यू भनेको क्वान्टिटी, डी भनेको डिमान्ड, एक्स भनेको गुड्स नेम अफ गुड्स हो क्या। कुनै वस्तुको नाम हो क्या नाम। त्यही भएर क्वान्टिटी अफ डिमान्ड अफ एक्स गुड्स पनि दिएको छ। क्वान्टिटी अफ एस एक्स भनेको सप्लाई एक्स पनि। अब के हेरौँ है त। प्राइस 2 हुँदाखेरि डिमान्ड 100, सप्लाई कति रहेछ 20। प्राइस 4 हुँदाखेरि 80 40, 6 हुँदाखेरि डिमान्ड 60, सप्लाई पनि 60। 8 प्राइस 8 हुँदाखेरि डिमान्ड 40, सप्लाई 80। प्राइस 10 हुँदाखेरि डिमान्ड 20, सप्लाई कति रहेछ हामीसँग 100। अब तल एले के भन्छ हेरौँ। कम्प्युट द प्राइस इलास्टिसिटी अफ डिमान्ड। प्राइस इलास्टिसिटी अफ डिमान्ड एट इक्विलिब्रियम प्राइस। अब हामीले बुझ्नुपर्छ इक्विलिब्रियम प्राइस भनेको के हो भनेर बुझ्नुपर्छ क्या। इक्विलिब्रियम प्राइस भनेको यस्तो प्राइस हो जहाँ चाहिँ क्वान्टिटी र डिमान्ड के हुनुपर्छ इक्वल हुनुपर्छ क्या। क्वान्टिटी अफ डिमान्ड र क्वान्टिटी अफ सप्लाई जहाँनिर इक्वल हुन्छ नि, जुन बराबर भएको पोइन्ट हुन्छ त्यसलाई नै के भनिन्छ हामी इक्विलिब्रियम भनिन्छ। अब हेरौँ है त। यहाँ पनि 60 यहाँ पनि 60 हेर्नु त। प्राइस 2 हुँदाखेरि डिमान्ड 100, सप्लाई 20। प्राइस 4 हुँदाखेरि डिमान्ड 80, सप्लाई 40। प्राइस 6 हुँदाखेरि डिमान्ड 60, सप्लाई पनि 60। प्राइस 8 हुँदाखेरि डिमान्ड 40, सप्लाई 80। प्राइस 10 हुँदाखेरि डिमान्ड 20, सप्लाई कति छ 100। अब हेरौँ त यो डिमान्ड र सप्लाई इक्वल भएको जुन यो पोइन्ट छ नि हो यसले पोइन्ट्सलाई भन्छ हाम्रो के इक्विलिब्रियम भन्छ। इक्विलिब्रियम भनेको हाम्रो कुन रहेछ हेरौँ त यहाँनिर। इक्विलिब्रियम भनेको त हाम्रो कुन पोइन्ट रहेछ सी पोइन्ट। अब क्वेशनले के भन्छ प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु। जहिले सुकै नि यस्तो धेरैवटा पोइन्ट्सहरू दिएको छ भने जहिले सुकै हामीलाई दुईटा पोइन्ट्स चाहिन्छ क्या। एउटा इक्विलिब्रियम प्राइस भनेको यो सी पोइन्ट रहेछ। अब सी पोइन्ट त एउटा लिनै पर्यो। अब यो सी पोइन्टसँग हामीले डी पोइन्ट्स लिए पनि भयो, ई लिए पनि भयो, बी लिए पनि भयो, ए लिए पनि भयो। जहिले सुकै दुईटा पोइन्ट। सुरुमा हामीलाई बेस भनेको इनिसियल पोइन्ट भनेको सी लिनु पर्यो। सी पछाडि हामीले जुनसुकै लिए पनि भयो क्या। डिई बिए जुनसुकै लिए पनि भयो। अब म चाहिँ कुन लिन्छु सीदेखि कुन पोइन्ट लिन्छु डी। त्यही भएर मैले लेखेँ मुभमेन्ट्स हाम्रो सी टु डी। हाम्रो चाहिँ हामी सीबाट कहाँ जाँदैछौँ डीमा। यदि सीबाट बीमा जाने मुभमेन्ट सी टु बी, सीबाट एमा जाने भने सी टु ए, सीबाट ईमा जाने भने सी टु ई जे लेखे पनि हुन्छ। अब म सीबाट कहाँ जाँदैछु डीमा। त्यही भएर मुभमेन्ट्स सी टु के लेखेँ मैले डी। अब यो सी भनेको सुरुमा जुन लेटर छ नि त्यो हाम्रो इनिसियल हुन्छ, लास्टमा दिएको हामीसँग के हुन्छ फाइनल। अब हेरौँ है त। जहिलेसुकै हामीलाई यो इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाईमा दुईटा कुरा चाहिन्छ क्या। एउटा प्राइस चाहिन्छ, एउटा क्वान्टिटी चाहिन्छ। अब हेरौँ है त। सी को प्राइस छ नि, सी को प्राइस भनेको हाम्रो लागि 6 हो पी। त्यही भएर यसको प्राइसलाई हामी के मान्छौँ P1। P1 भनेको हाम्रो रुपिस कति रहेछ 6। अब यसको प्राइस डी को लागि प्राइस हामी के मान्छौँ P2। यसको लागि प्राइस रहेछ हामीसँग कति रुपिस रहेछ 8 रुपिस। यसरी मान्छौँ। अब हामीलाई के छ क्वान्टिटी। अब हेरौँ है त। डी को क्वान्टिटी हामीसँग कति छ, क्वान्टिटी कति छ हामीसँग डी को 60। क्वान्टिटी भनेको Q1 भनेको 60 युनिट्स
अब डीमा जाने क्वान्टिटी भनेको हामीसँग कति छ Q2S मा हामीसँग 40 युनिट्स 40 अब हामी के निकाल्छौं प्राइस इलास्टिसिटी अफ डिमान्ड अब हामी गर्छौं क्याल्कुलेसन अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड भने यसरी लेख्छौं के प्राइस इलास्टिसिटी अफ डिमान्डलाई केले डिनोट गरिन्छ जहिलेसुकै ईपी प्राइस इलास्टिसिटी अफ डिमान्डलाई केले डिनोट गरिन्छ ईपी अब ईपी निकाल्ने फर्मुला केही छैन भने ईपी निकाल्ने फर्मुला त धेरै छ नि त एउटा आर्क मेथड अथवा एभरेज अथवा मिड पोइन्ट पनि भन्छ अर्को पोइन्ट मेथड प्रोपोर्सन मेथड पर्सेन्टेज मेथड केही छैन भने जहिलेसुकै केबाट गर्नु पोइन्ट मेथडबाट के ईपी निकाल्ने फर्मुला त कति सजिलो चेन्ज इन क्यू बाई चेन्ज इन पी इन्टु पी बाई के हुन्छ हाम्रो क्यूई अब चेन्ज इन क्यू भनेको त Q2 माइनस Q1 चेन्ज इन पी भनेको त P2 माइनस के हुन्छ P1 इन्टु पी बाई के छ हामीसँग Q अब भ्यालु पुट गर्दै जाने के कति सजिलो के Q2 भनेको नि Q2 भनेको हाम्रो कति हो 40 माइनस Q1 भनेको हाम्रो लागि कति हो 60 अब P2 भनेको हाम्रो लागि कति हो P2 भनेको 8 माइनस P1 भनेको हाम्रो लागि कति हो 6 इन्टु अब यो P र Q चाहिँ कहाँको लेख्ने के यहाँ पर त P1 पनि छैन Q1 पनि छैन P र Q मात्रै छ नि त त्यही भएर P र Q जहिलेसुकै इनिशियल राख्नुपर्छ के यो P भनेको P1 हो Q भनेको Q1 तर P भनेको P2 होइन Q भनेको Q2 होइन क्या त्यही भएर जहिलेसुकै हामीलाई P र Q भनेको इनिशियल क्या केही छैन भने त यहाँ त 1 हुन्छ नि त त्यही भएर हामीले जहिलेसुकै के को राख्नुपर्छ यहाँनिर इनिशियली P भनेको हाम्रो लागि कति हो 6 Q भनेको हाम्रो लागि कति हो 60 जहिलेसुकै कुनै पनि नम्बरसँग के टाँसेको छैन भने कति हुन्छ 1 त्यही भएर यो P1 Q1 भनेको हाम्रो लागि P र के हो Q अब त क्याल्कुलेसन त हो नि 40 माइनस 60 भनेको माइनस 20 8 माइनस 6 भनेको कति भयो 2 इन्टु 6 बाई कति छ हामीसँग 60 अब मल्टिप्लाई गराउने के माइनस 20 इन्टु 60 माइनस 120 फेरि 2 इन्टु 60 गर्दाखेरि कति 120 यही लेखिदिउँ माइनस यो र काटे कति रहेछ 1 हो हाम्रो ईपी भनेको कति रहेछ प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको 1 रहेछ यति गरौँ भने हाम्रो ए नम्बर सिद्धिहाल्यो क्या अब हामी बी नम्बरमा जाउँ अब बी ले के भन्छ यसलाई मेटु है त ल अब बी मा जाउँ केही छैन क्या यो त यति सजिलो नि संसारकै सजिलो हिसाब क्या अब के भन्छ क्वेसन हेरौँ है त कम्प्युट प्राइस इलास्टिसिटी अफ सप्लाई अब चाहिँ प्राइस इलास्टिसिटी सप्लाई एट मुभमेन्ट फ्रम बी टु डी क्या एकचोटि बी टु डी बाट गर्नु अरे एकचोटि डी टु बी कुन मेथडबाट पर्सेन्टेज मेथडबाट गर्नु अरे लु निकाल्नु है त मुभमेन्ट फ्रम हामी कुन गर्छौं बी टु डी हाम्रो लागि अब इनिशियल पोइन्ट कुन भयो त आइएनआइटी इनिशियल भनेको बी भयो हाम्रो लागि फाइनल भनेको हाम्रो लागि कुन भयो डी भयो अब जहिलेसुकै बी र डी लाई अब हामीले लिने कसलाई यो बी र डी लाई सुरुमा प्राइस चाहिँ बी को प्राइस भनेको हामीसँग P1 हो नि त P1 भनेको बी को प्राइस भनेको रुपीज 6 अब डी को प्राइस क्या डी को प्राइस भनेको P2 भनेको रुपीज कति रहेछ हामीसँग 8 अब क्वान्टिटी बी को क्वान्टिटी छ नि अब क्वान्टिटीमा चाहिँ ध्यान दिनुपर्छ के डिमान्ड भनौँ भने डिमान्डको क्वान्टिटी राख्नुपर्छ अब हामीसँग त क्वान्टिटी अफ सप्लाई छ नि त यी सप्लाई हुँदाखेरि सप्लाईको राख्नुपर्छ के सप्लाईको क्वान्टिटी भनेको कति छ हामीसँग Q1 भनेको 40 युनिट्स त्यस पछाडि अब हामी Q2 जान्नुपर्छ Q2 भनेको त डी को लागि त कति छ हामीसँग 80 युनिट्स 80 युनिट्स क्या यहाँ नझुकिनु है कोही पनि झुकिने कुरा हैन सप्लाई भन्नु भने सप्लाईको क्वान्टिटी राख्नुपर्छ सप्लाई भन्नु भने सप्लाईको क्वान्टिटी अघि पो हामीले यहाँ डिमान्ड थियो र डिमान्डको क्वान्टिटी राख्यो अहिले सप्लाई छ भने सप्लाईको क्वान्टिटी राख्नु डिमान्ड छ भने डिमान्डको क्वान्टिटी राख्नु झुकिने कुरा छैन क्या अब हामी निकाल्दियौँ न प्राइस इलास्टिसिटी अफ सप्लाई सप्लाई भनेको नि ईलाई चाहिँ ईएसले जनाइछ के प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्नु भने ईपी प्राइस इलास्टिसिटी अफ सप्लाई भन्नु भने ईएस फर्मुला एउटै हो अब हामी फर्मुला हालिदिन्छौँ
कुन मेथडबाट गर्नु पर्यो हामीले पर्सेन्टेज मेथडबाट यो हाल्दा पनि हुन्छ क्या फेरि सेम क्या चेन्ज इन क्यू बाई चेन्ज इन पी इन्टु पी बाई हामीसँग के छ क्यू चेन्ज इन क्यू भनेको त Q2 माइनस Q1 भइहाल्यो पी भनेको त P2 माइनस P1 इन्टु पी बाई के हुन्छ क्यू कति सजिलो क्या यी भ्यालु राख्दिनँ त Q2 भनेको 80 माइनस 40 P2 भनेको 8 माइनस 4 इन्टु पी भनेको त P1 हो नि त 4 क्यू भनेको हाम्रो Q1 हो 40 सजिलो क्या 80 माइनस 40 भनेको 40 8 माइनस 4 भनेको 2 4 को 4 बाई कति छ 40 कति सजिलो क्या अब हेरौँ न यति इजी नि प्राय हुँदैन क्या यो क्वेसन नि त्यति सजिलो क्या हाम्रो लागि साह्रै सजिलो दिएको हुन्छ क्या त्यसको लागि हामी झुक्किने कुरा कहाँ केही नै गर्नु पर्दैन क्या हेरौँ त कहीँनिर केही छ झुक्किने यहाँनिर चाहिँ 8 माइनस 4 भनेको त 40 इन्टु 4 भनेको 160 फेरि 4 इन्टु 40 भनेको 160 भनेको कति आयो 1 इलास्टिसिटी अफ सप्लाई पनि हाम्रो लागि कति हो 1 हो आइहाल्यो क्या कति सजिलो क्या अब यही क्वेसनमा फेरि भन्छ अब D2B मा जानु पर्यो फेरि D2B अब फेरि अगेन यता जाउँ फेरि जानु पर्यो क्या अब मुभमेन्ट अब यता जाउँ न यहीँ मेट्दिउँ हामी फेरि यसकै मुभमेन्ट फेरि गरौँ सुरुबाट हेरौँ है त मुभमेन्ट हामी कहाँ जानु पर्यो अब यहाँबाट D2B अब हाम्रो लागि इनिसियल भनेको त डी हुन्छ फाइनल भनेको त हाम्रो लागि को हुन्छ बी यहाँ एबीसीडी जे आए पनि नि अगाडिको इनिसियल हुन्छ पछाडिको के हुन्छ फाइनल हुन्छ यति कुरा बुझिदियो भने सक्यो क्या अब डी को हेर्नु पर्यो इनिसियल भनेको त डी हो नि त डी को प्राइस भनेको P1 भनेको रुपीज कति छ 8 अब फाइनल भनेको त बी को प्राइस जानु पर्यो क्या P2 भनेको रुपीज कति छ हामीसँग 4 अब क्वान्टिटी हेर्नु पर्यो क्वान्टिटी डिमान्डको लिने कि सप्लाईको क्वेसनमा सप्लाई भएकोले सप्लाईको फेरि क्या हामीसँग डी को क्वान्टिटी भनेको त Q1 भनेको त कति हो 80 युनिट्स फेरि Q2 भनेको बी को क्या बी को सप्लाईको क्वान्टिटी हामीसँग कति छ 40 युनिट्स यति हो क्या सकिदियो फेरि निकाल्दिनु पर्यो प्राइस इलास्टिसिटी अफ सप्लाई भनेको नि इएस हो क्या केही छैन भने नि पर्सेन्टेज मेथड भनेको नि पोइन्ट मेथड हालिदिनु क्या सक्यो क्या इएस निकाल्ने फर्मुला चेन्ज इन क्यू बाई चेन्ज इन पी इन्टु पी बाई के गर्नु क्यू कति सजिलो चेन्ज इन क्यू भनेको Q2 माइनस Q1 चेन्ज इन पी भनेको P2 माइनस P1 इन्टु पी बाई क्यूबी अब भ्यालु राख्नु Q2 भनेको त 40 माइनस कति छ 80 P1 भनेको त यहाँ छ नि त हामीसँग हेर्नु त P2 भनेको त 4 माइनस 8 इन्टु P भन्नु र P1 भन्नु एउटै हो Q भन्नु र Q1 भन्नु एउटै हो 40 माइनस 80 भनेको माइनस 40 8 माइनस हेर्नु त 4 माइनस 8 भनेको माइनस 4 इन्टु 8 बाई कति भयो हामीसँग 80 माइनस माइनस क्यान्सल गरिदिउँ 40 इन्टु 8 320 80 इन्टु 4 320 देयरफोर कति आउँछ हामीसँग 1 प्राइस इलास्टिसिटी अफ सप्लाई भनेको नि कति रहेछ 1 यति गरिदिने क्या यति गरिदियो भने नि हाम्रो सबै सिद्धियो क्या सक्यो अब नम्बर सीले के भन्छ हेरौँ है त कम्प्युट द प्राइस इलास्टिसिटी सप्लाई मिडवे बिट्विन B2D एन्ड D2B बाई आर्क मेथड क्या अब हेरौँ है त आर्क मेथड चाहिँ कसरी गर्ने हेरौँ है त यही त हो नि सबै हाम्रो डेटाहरू नि सबै डेटाहरू यही छ सबै डेटाहरू यही छ हेरौँ है त अब मुभमेन्ट हाम्रो सबैभन्दा सुरुमा कहाँ जानु पर्यो B2D मा जाने हो अब B भनेको हाम्रो लागि इनिसियल हुन्छ अब यो D भनेको हाम्रो लागि के हुन्छ फाइनल हुन्छ अब B को प्राइस जानु पर्यो यहाँ जानु पर्यो कि B को प्राइस भनेको P1 भनेको रुपीज 4 अब D को प्राइस जानु पर्यो कि P2 भनेको रुपीज कति हुने भयो हाम्रो अब केबाट गर्ने सप्लाई हुँदाखेरि क्वान्टिटी अफ सप्लाई लिने क्वान्टिटी अफ सप्लाई लिने B को सप्लाई क्वान्टिटी अफ सप्लाई
Q1 भनेको 40 युनिट्स भइहाल्यो। अब Q2 भनेको हाम्रो कति हुन्छ यहाँनिर 80 युनिट्स। कति सजिलो क्या। अब हामी के निकाल्छौँ प्राइस इलास्टिसिटी अफ सप्लाई भनेको नि ES निकाल्छौँ क्या। तर कुन मेथडबाट निकाल्छौँ हामी आर्क मेथडबाट आर्क मेथडबाट गर्छौँ क्या। आर्क मेथड भने एउटै हो क्या। कति सजिलो क्या आर्क मेथड भने चेन्ज इन Q बाई चेन्ज इन P इन्टु यहाँ चाहिँ यति फरक भाइ P1 प्लस P2 तल Q1 प्लस के गरिदिने Q2 यति नै हो क्या डिफरेन्स। अरू सेम फर्मुला चेन्ज Q भनेको Q2 माइनस Q1 चेन्ज इन P भनेको नि P2 माइनस P1 इन्टु P1 प्लस P2 Q1 प्लस Q2 कति मजाको फर्मुला भयो कि हेर्दै गरौँ लाग्दो क्या हिसाब। अब Q2 भनेको 80 माइनस Q1 भनेको 40 P2 भनेको 80 माइनस 4 इन्टु P1 प्लस P2 क्या 4 प्लस 80 4 प्लस 8 Q1 प्लस Q2 क्या Q1 प्लस Q2 40 प्लस कति छ 80 माइनस 40 भनेको 40 8 माइनस 4 भनेको 4 इन्टु 4 प्लस 8 भनेको 12 40 माइनस 80 भनेको 100 कति भयो 20 40 इन्टु यो 480 4 इन्टु यो पनि 400 कति भयो 80। त्यही भएर प्राइस इलास्टिसिटी सप्लाई भनेको यो पनि कति रहेछ 1। यति सजिलो हिसाब छ नि। यति गरिदियो भने नि यहाँबाट 10 मार्क्स त्यतिकै आउँछ क्या। तर यो नयाँ भिडियो हेर्नुलाई नि तपाईँले अर्को भिडियो हेर्नुलाई चाहिँ यो युट्युब च्यानल गरेर लाइक सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।